पुग्छु जस्तो व्यापारी काहीँ देखिन तलाल के तलाल। ल गाइस कन्टिन्यू गरौँ ल। मैले हिजो के भनेको थिएँ त्यो एकचोटि सर भनिदिन्छु है। अबुई कहाँ पुग्यो हौ। ल रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्ट यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हिजो नआउनेहरूले है रेडियल कम्पोनेन्ट र ट्रान्सभर्स कम्पोनेन्ट रेडियल ट्रान्सभर्स र अनि त्यसपछि अर्को के हो अरे के भन्छ त्यसलाई टेन्जेन्सियल र नर्मल कम्पोनेन्टमा फरक ओरिजिनमा छ है। टेन्जेन्सियल र नर्मल कम्पोनेन्टमा जस्तै कि यो बडी यसरी मुभ गरिरहेको छ भने बडी जहाँ छ त्यही नै ओरिजिन हो। बडी यहाँ छ भने यही ओरिजिन, बडी यहाँ छ भने यही नै उसको लागि ओरिजिन। अनि यसको अनि त्यसको लागि चाहिँ रेडियल मतलब सेन्टर भनेको चाहिँ कर्भको सेन्टर है। कर्भको सेन्टरतिर चाहिँ नर्मल कम्पोनेन्ट ओरिएन्टेड हुन्छ, कर्भको टेन्जेन्सियल डिरेक्सनमा चाहिँ टेन्जेन्सियल कम्पोनेन्ट ओरिएन्टेड हुन्छ। तर रेडियल एन्ड ट्रान्सभर्स कम्पोनेन्टको केसमा चाहिँ एउटा कुनै अर्कै एक्सटर्नल ओरिजिन अथवा इन्टर्नल पनि हुनसक्छ, जो युजली एक्सटर्नल एउटा फिक्स्ड ओरिजिन हुन्छ, ओरिजिन चेन्ज हुँदैन। नर्मल र टेन्जेन्सियल कम्पोनेन्टमा त हाम्रो सपोज गर्ने ओरिजिनै चेन्ज भयो नि होइन। बडी यसरी मुभ गर्दै गर्दै आइरहेको छ भने उसको ओरिजिन पनि चेन्ज हुँदै हुँदै आयो। तर नर्मल के अरे रेडियल र ट्रान्सभर्स कम्पोनेन्टमा ओरिजिन एउटा फिक्स हुन्छ। अनि त्यहाँबाट चाहिँ अब्जेक्ट जहाँनिर छ त्यहाँनिर डाइरेक्टली तानेको लाइन चाहिँ रेडियल डिरेक्सन भनेर मान्ने, त्यसको पर्पेन्डिकुलर चाहिँ ट्रान्सभर्स डिरेक्सन भनेर मान्ने। दिस ट्रान्सभर्स डिरेक्सन माइट अर माइट नट बी टेन्जेन्सियल है। माइट अर माइट नट बी टेन्जेन्सियल। टेन्जेन्सियल हुन पनि सक्छ नहुन पनि सक्छ। रेडियल कम्पोनेन्ट नर्मल हुन पनि सक्छ नहुन पनि सक्छ। यति फरक पहिला यो छुट्याउनु पर्यो है। अनि त्यसपछि अर्को कुरा अब यो ई थीटा र ई आरको कुरा के भन्दाखेरि है ई आर भनेको हेर त यहाँ मैले यो ओरिजिन माने भने ओरिजिनबाट यसरी आउटवर्ड गएको ई आर अनि पी ड्यासमा पुगेर पार्टिकल भने यहाँबाट फेरि अर्को तान्यो, यहाँबाट अर्को यसरी लाइन तान्यो ई आर ड्यास है। र इआर र इआर ड्यासको डिफ्रेन्स छ नि डेल्टा इआर, यसलाई जोड्ने लाइन चाहिँ जहिले पनि केसँग प्यारलल हुन्छ अरे कुन डिरेक्सनमा हुन्छ भन्दाखेरि ई थीटाको डिरेक्सनमा हुन्छ क्या। डेल्टा इआर जुन जहिले पनि कहाँनिर हुन्छ ई थीटाको डिरेक्सनमा हुन्छ। यो र यो प्यारलल हो है, हेर्दा नदेखिने। अनि त्यस्तै गरी डेल्टा ई थीटा थीटाको हेर त यहाँनिर जस्तै कि टेन्जेन्सियल यो के अरे यो रेडियल कम्पोनेन्ट अनि त्यसपछि मेरो के अर्को के कम्पोनेन्ट छ ट्रान्सभर्स कम्पोनेन्ट। यहाँ अर्को ट्रान्सभर्स कम्पोनेन्ट छ है। भनिसकेपछि यो ट्रान्सभर्स कम्पोनेन्टको मैले यहाँ ग्राफ बनाएको छु है, मतलब डायग्राम बनाएको छु छुट्टाएर। यो एउटा ट्रान्सभर्स कम्पोनेन्ट, यो अर्को ट्रान्सभर्स कम्पोनेन्ट। यो यसलाई नै यहाँ बनाएको हो। अब यति धेरै बाङ्गो बनाउनु नहुन्थ्यो। यो दुइटालाई जोड्ने भन्नाले यो दुइटाको डिफ्रेन्सवाला डेल्टा ई थीटा चाहिँ केसँग प्यारलल हुन्छ इआरसँग प्यारलल हुन्छ। बुझ्नुपर्ने कुरा डेल्टा ई थीटा इज अलवेज प्यारलल टु इआर, डेल्टा इआर इज प्यारलल टु ई थीटा, नट ई थीटा ड्यास ई थीटा है। अब ई थीटा ड्यासबाट अन्त कुनै कतै गयो भने चाहिँ त्यसपछि चाहिँ बल्ल अनि त्योसँग चाहिँ ई थीटा ड्याससँग प्यारलल हुन्छ क्या। भन्नाले स्टार्टिङसँग प्यारलल हुने हो क्या, अन्तिमकोसँग होइन फर्स्टकोसँग। ल यति बुझिसकेपछि हामीले केसम्म गरेका थियौँ इआरको डट भनेको के हो अरे जहिले पनि यस्तो डटले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु टाइम हो है, सोल्ली टाइम, नट विथ एनी अदर बट टाइम। इआर डटले के रिप्रेजेन्ट गर्यो डिइआर बाई डिटी। इआर डटको मैले क्याप हटाएँ अनि इआर डट लेखेँ। इआर डटले के रिप्रेजेन्ट गर्यो अरे डिआर बाई डिटी रिप्रेजेन्ट गर्यो होइन। डिइआर बाई डिटीलाई मैले चेन रुल लगाएँ, डिइआर बाई डी थीटा इन्टु डी थीटा बाई डिटी। अहिले भर्खर के भनेको थिएँ डिइआरको यस्तो चेन्जेस चाहिँ थीटाको रेस्पेक्टमा है, तर यो चेन्ज चाहिँ जहिले पनि के प्यारलल हुन्छ अरे ई थीटाको प्यारलल हुन्छ। त्यही भएर मैले यो टर्मलाई ई थीटा लेखेँ। युनिट म्याग्निट्युड छ होइन, जम्मा 1 हो नि त यो त युनिट भेक्टर हो नि त, त्यही भएर ई थीटा डाइरेक्टली लेख्न पाएको हो। अनि डी थीटा बाई डिटीलाई के लेख्न पाएँ मैले थीटा डट भनेको थिएँ नि, डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु टाइमलाई डटले रिप्रेजेन्ट गरिन्छ। भनेपछि इआर डट भनेको ई थीटा इन्टु थीटा डट आउने रहेछ। त्यसै गरी ई थीटा डट भनेको चाहिँ माइनस इआर डट थीटा डट आउने रहेछ। यो माइनस किन आयो यहाँ हेर, ई थीटाको डिरेक्सन यतातिर ओरिएन्टेड छ है, ई थीटाबाट ई थीटा ड्यासमा जानु पर्यो, यतातिर ओरिएन्टेड छ। इआरको डिरेक्सन यतातिर ओरिएन्टेड छ, त्यही भएर माइनस आएको हो। यहाँसम्म गराएको थियौँ हामीले है। ल यहाँबाट लेख्न थाल। अब हाम्रो नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि के हुन्छ हाम्रो नेक्स्ट स्टेप भन्दा भेलोसिटी एक्सिलरेसन निकाल्ने थियो। अगाडि हामी डाइरेक्टली एक्सिलरेसनमा जम्प गरेका थियौँ टेन्जेन्सियल र नर्मलवालामा।
भने यहाँ चाहिँ हामी कहाँबाट सुरु गर्छौँ, म्याग्निट्युडबाट के अरे पोजिसनबाट सुरु गर्छौँ। ओरिजिन यो भइसकेपछि हेर यहाँ ओरिजिन नै यही भइसकेपछि पोजिसन पनि यसकै रेस्पेक्टमा हुन्छ। मैले यो टेन्जेन्सियल र नर्मल कम्पोनेन्टमा ओरिजिन यसलाई मान्नुको अर्थ के हो भने एक्सिलरेसनको लागि चाहिँ ओरिजिन यो एक्सटर्नल ओरिजिन बाहिर हुनसक्छ, तर एक्सिलरेसनको लागि चाहिँ कहाँबाट हेर्ने भन्दाखेरि बडी जहाँ छ त्यही पोइन्टबाट एक्सिलरेसनको डिरेक्सन हेर्ने भन्नु खोजेको। रेडियल र ट्रान्सभर्स कम्पोनेन्टको लागि चाहिँ जुन एक्सटर्नल ओरिजिन मानेछ त्यहीँबाट नै हेर्ने, यस्तो मानिन्छ नि त युजुअली होइन। बडी यसरी मुभ गर्यो, यहाँ कतै जहिले पनि यस्तो बनाउँछ, यो ओरिजिनबाट पोजिसन हेर्छौँ नि हामीले त होइन। भनेपछि यही ओरिजिनबाट नै एक्सिलरेसनको कम्पोनेन्ट हेर्ने रेडियल र ट्रान्सभर्समा चाहिँ। तर को जोइन गर्न खोज्दै थियो, ल भयो होला है। तर मैले के भन्दैछु, नर्मल र टेन्जेन्सियल कम्पोनेन्टको लागि चाहिँ एक्सिलरेसनको लागि डिरेक्सन हेर्दाखेरि चाहिँ पार्टिकल जहाँ छ त्यहीबाट नै हेर्ने, यहाँबाट हेर्ने, यसको रेडियस चाहिँ हेर्ने। तर रेडियल र ट्रान्सभर्स कम्पोनेन्टको लागि चाहिँ रेडियस भन्नाले एक्चुअल रेडियस होइन कि पोजिसन हो, आर है। रेडियल भने पनि पोजिसन हो त्यो चाहिँ। भनेपछि पोजिसनबाटै स्टार्ट गर्नु पऱ्यो। आर जहिले पनि कतातिर डिरेक्टेड हुने भयो त, पोजिसन हो नि त, पोजिसनकै अलङमा डिरेक्टेड हुने भयो नि होइन। इआर भनेको त जता पोजिसन, यो पोजिसन भने यसकै अलङमा मानेको छौँ। यहाँनिर बडी छ, ओरिजिनबाट डाइरेक्ट लाइन तानेको जहाँ छ त्यही अलङमा मान्ने भयो इआर भनेको। यहाँनिर बडी छ भने यही हुने भयो इआर डिरेक्सन, यहाँ बडी छ भने यही हुने भयो इआर डिरेक्सन है। भनेपछि आर भेक्टर इज इक्वल टु, आर भनेको म्याग्निट्युड हो रे भने आर इन्टु इआर युनिट भेक्टर राख्न पाएँ है मैले, फर्स्ट स्टेप। त्यसपछि यसलाई डिफ्रेन्सिएट गरौँ, लेख है यहाँ। यस्तो इम्पोर्टेन्ट क्लासको हिजो खतम भयो। अनि फेरि एक्जाममा सोधिरहेछ क्या, त्यो ट्रान्सभर्स र रेडियल कम्पोनेन्टको डिराइभ गर अथवा टेन्जेन्सियल र नर्मलको डिराइभ गर भनेर सोधिरहेको हुन्छ। अब टेन्जेन्सियल नर्मल छुट्यो है, यो भयो। अब यसलाई मैले डिफ्रेन्सिएट गरेँ भेलोसिटी भेक्टरलाई विथ रेस्पेक्ट टु टाइम, मतलब जहिले पनि पोजिसनलाई विथ रेस्पेक्ट टु टाइम डिफ्रेन्सिएट गर्ने हो भने के आउँछ, भेलोसिटी आउँछ नि त, विथ रेस्पेक्ट टु टाइम हो है, बिर्सिनु हुँदैन। अब यहाँनिर मैले डिआर बाई डिटी गरेँ, त्यस्तो गरिसकेपछि यो दुइटै कम्पोनेन्टलाई मैले डिफ्रेन्सिएट गर्नुपर्छ, यु र भी मान्नुपर्छ। किन, कसैले भन त, मैले हिजो भनेको थिएँ यसलाई किन यु र भी मान्नु पर्यो। डिएक्स बाई डिटीमा त होइन, एक्स पनि त अब आई डिरेक्सनमा हुन्छ नि, तर हामीले आईलाई छुट्टै डिफ्रेन्सिएट गरेर राख्नु पर्दैन, डिआई बाई डिटी गरेर बस्दैन थियौँ। तर यसमा चाहिँ आर इआर, आर अनि इआर भनेको युनिट भेक्टर होइन, यसलाई नै डिफ्रेन्सिएट गर्नुपर्छ, यसलाई नै डिफ्रेन्सिएट गर्नुपर्छ। किन, कसैले भन त। क्लासमा हिजो ध्यान दिएन कि क्या हो, किन गर्नुपर्छ यो दुइटालाई डिफ्रेन्सिएट। यो डिएक्स बाई डिटीमा हामीले मतलब भेलोसिटी भेक्टर इन एक्स डिरेक्सन निकाल्नु पऱ्यो भने डिएक्स आई बाई डिटी गर्छौँ, त्यो भनेको डिएक्स बाई डिटी इन्टु आई डाइरेक्टली होइन, इन्टु आई। यो आईलाई डिफ्रेन्सिएट गरेर राख्नु पर्दैन, मतलब यसलाई यु र भी जसरी ट्रिट गर्नु पर्दैन, तर यसमा चाहिँ आर इआरलाई यु र भी जसरी ट्रिट गर्नुपर्छ। किन भनेको थिएँ, किनभने बडीको टाइम अनुसार रेडियल डिरेक्सन नै चेन्ज हुन्छ। इआरले त युनिट भेक्टर अलङ रेडियल डिरेक्सन दिन्छ नि होइन, डिरेक्सन रेडियल डिरेक्सन नै चेन्ज हुन्छ। हेर त यहाँनिर जस्तै कि यो बडी ओरिजिन यहाँ भयो, बडी यहाँ पुग्यो भने रेडियल डिरेक्सन यस्तो हुने भयो फर्स्टमा, यहाँ हुँदाखेरि है, बडी यहाँ हुँदाखेरि बडी यहाँ पुग्यो अरे भने रेडियल डिरेक्सन यस्तो हुने भयो, बडी यहाँ पुग्यो रेडियल डिरेक्सन यस्तो। टाइम अनुसार बडीको के छ, रेडियल डिरेक्सन पनि चेन्ज हुन्छ। तर टाइम अनुसार कहिले पनि आई डिरेक्सन चेन्ज हुन्छ, आई भनेको जहिले एक्स एक्सिस होइन। टाइम अनुसार बडी चाहे यहाँ पुगोस् चाहे यहाँ पुगोस्, एक्स भनेको यतै हुन्छ जहिले नि, हो कि न। एक्स भनेको जहिले यतै हुन्छ, पोजिटिभ एक्स भने यता, नेगेटिभ एक्स भने यता हुन्छ। बडी यहाँ पुगोस्, बडी यहाँ पर पुगोस्, वाइ भनेको जहिले यता नै हुन्छ, कहिले चेन्ज हुन्छ। एक्स डिरेक्सन भनेको जहिले नै यही नै हुन्छ, वाइ डिरेक्सन भनेको जहिले यही नै हुने हुन्छ। तर रेडियल डिरेक्सन भनेको चाहिँ बडीको पोजिसन अनुसार यसरी चेन्ज हुन्छ। यहाँ पुग्यो भने यही मान्ने होइन रेडियल डिरेक्सन, यहाँ पुग्यो भने यही मान्ने रेडियल डिरेक्सन, यहाँ पुग्यो भने यही मान्ने रेडियल डिरेक्सन। त्यही भएर रेडियल डिरेक्सनको यो इआर भेक्टरलाई पनि हामीले डिफ्रेन्सिएट गर्नुपर्छ। यहाँ दुइटै टर्म भ्यारिज विथ टाइम। त्यति भइसकेपछि डिफ्रेन्सिएट गरौँ, युभी फर्मुला लाउँ। युभी फर्मुला के छ, यु डट डिभी बाई डिटी प्लस
v के अरे v डट du by dt हो नि त हैन त्यही लाउँछौँ अब यहाँ r डट der by dt प्लस er डट dr by dt यो लायो है। यति गरिसकेपछि dr by dt भनेको er डट हो अथवा उतापट्टि हामीले फर्मुला निकालिसकेको छ डाइरेक्टली हाल्दा नि हुन्छ र dr by dt भनेको r डट हो। मैले डटले केलाई लेखेको छु रे डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु टाइम छ भने त्यसलाई डटले रिप्रेजेन्ट गरिन्छ यो भयो हैन। त्यसपछि er डटको फर्मुला के छ e थीटा इन्टु थीटा डट छ है यसलाई मैले यसले रिप्लेस गरेँ त्यसपछि यसलाई मैले रिअरेन्ज गरेँ r डट er लेखेँ। अब हेर त यहाँनिर e थीटा र er भएको दुईटा टर्म आयो यहाँनिर यी अझै रिअरेन्ज गरेँ मैले हैन r थीटा डट e थीटा प्लस r डट er यस्तो आउने भयो भनिसकेपछि फाइनल भेलोसिटी टर्म कस्तो आयो r डट er प्लस r थीटा डट e थीटा r डट भनेको के हो dr by dt है त्यसपछि थीटा डट भनेको d थीटा by dt त्यही भएर भेलोसिटीको रेडियल र ट्रान्सभर्स कम्पोनेन्ट अब आयो कसरी आयो एउटाले युनिट भेक्टर अलङ r डिरेक्सन पनि आयो युनिट भेक्टर अलङ थीटा डिरेक्सन पनि आयो हैन भनिसकेपछि यसलाई भनिन्छ रेडियल कम्पोनेन्ट अफ भेलोसिटी यसलाई भनिन्छ ट्यान्जेन्शियल कम्पोनेन्ट अफ भेलोसिटी ए हैन ट्रान्सभर्स कम्पोनेन्ट। अब यहाँ सबैजनाले ध्यान देऊ त अगाडिपट्टि हाम्रो भेलोसिटीको नर्मल र ट्यान्जेन्शियल कम्पोनेन्ट आथ्यो कि थिएन भन त लु थियो कि थिएन भेलोसिटीको नर्मल र ट्यान्जेन्शियल कम्पोनेन्ट थियो कि थिएन टी र एन को यो थियो भन्ने भन त पढ्ने मान्छेले यस्तो भन्नु हुँदैन है भेलोसिटीको जहिले पनि एउटै मात्रै कम्पोनेन्ट कुन डिरेक्सनमा मात्रै हुन्छ रे एक्ज्याक्टली भेलोसिटी जहिले ट्यान्जेन्शियल डिरेक्सनमा मात्रै हुन्छ तर यहाँनिर हेर त यसले के भनिरहेछ भेलोसिटी त ट्रान्सभर्स डिरेक्सनमा पनि हुने रहेछ रेडियल डिरेक्सनमा नि हुने रहेछ रेडियल भनेको कर्वको रेडियस होइन है यसको रेडियस होइन मैले बार बार भनिरहेको छु यसको रेडियस होइन जस्तै कि बडी यसरी मुभ गरिरहेछ भने नर्मल डिरेक्सन भनेको चाहिँ यो कर्वको रेडियसतिर ओरिएन्टेड हुन्छ सेन्टरतिर ओरिएन्टेड हुन्छ भने रेडियल कम्पोनेन्ट चाहिँ ओरिजिनबाट त्यो पोजिसनसम्मको लागि डिरेक्सनलाई चाहिँ रेडियल भनेको अनि त्यसको पर्पेन्डिकुलर त ट्यान्जेन्शियल हुन्छ भन्ने जरुरी छ त छैन नि त त्यो त मतलब जस्तै कि बडी यहाँ छ भने यसको हेर त यहाँनिर यस्तो हुनसक्छ यसको पर्पेन्डिकुलर त यस्तो आउँछ है होइन यो के ट्यान्जेन्शियल छ त यसमा ट्यान्जेन्शियल छैन ट्यान्जेन्शियल नहुनसक्छ त्यही भएर भेलोसिटीको चाहिँ ट्रान्सभर्स र रेडियल कम्पोनेन्ट दुइटै एक्जिस्ट गर्छ देख्यो नि कहिले नगर्ला कहिले गर्ला तर गर्न सक्ने रहेछ तर भेलोसिटीको कहिले पनि नर्मल कम्पोनेन्ट चाहिँ एक्जिस्ट गर्दैन इट्स अलवेज जिरो भेलोसिटी इज अलवेज डिरेक्टेड टुवर्ड्स द ट्यान्जेन्ट अफ द कर्व यो कर्वको यहाँ पुग्यो भने यसकै ट्यान्जेन्ट यो कर्वको यहाँ पुग्यो भने यसकै ट्यान्जेन्ट यो यहाँ पुग्यो यसकै ट्यान्जेन्ट त्यही भएर नर्मल कम्पोनेन्ट चाहिँ जेरो हुने रहेछ भेलोसिटीको ट्रान्सभर्स कम्पोनेन्ट चाहिँ एक्जिस्ट गर्ने रहेछ र रेडियल कम्पोनेन्ट पनि एक्जिस्ट गर्ने रहेछ लु ल हेर है यतिसम्म भयो नि vr इज इक्वल टु r डट er v थीटा इज इक्वल टु r थीटा डट e थीटा डिराइभ गर भन्छ अनि के भनिरहेको छु भन्दाखेरि फर्मुला कण्ठ पार्ने यो फर्मुला कण्ठ पार्ने इक्जाममा लेख्नुपर्छ है न्युमेरिकल सोध्यो भने टक्क फर्मुला हाल्दा हुन्छ। अब भेलोसिटी त आयो अब हामी के गर्छौँ एक्सिलरेसन निकाल्छौँ एक्सिलरेसनलाई निकाल्नलाई यसलाई फर्दर डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु टाइम नै हुनुपर्छ है एक्सिलरेसन भेलोसिटी सबै टाइमले रिलेटेड हो है सो ए इज इक्वल टु डिभी बाई डिटी अब भीको ठाउँमा मैले भिआर भेक्टर प्लस भी थीटा भेक्टर हालेँ है प्लस भइसकेपछि छुट्याउन पाइयो यहाँसम्म लेख पहिला यो च्याप्टर अब प्रोबेबली आज सिद्धिन्छ होला अनि भोलि सिआरले क्लास राख्न मान्यो भने च्याप्टर अर्को सुरु गर्नुपर्छ भोलि मान्छौ भाइ अब मैम कुछ राख्नु ल टेस्ट पछि मन्डे क्लास छ नि त तिम्रो मन्डे टेस्ट छ र कुन पढम भनेको एक दिन भयो नि ए ल ल पढ नि त पढ मेरो सब्जेक्ट नि पढ्ने भयो मात्रै छुट्टी दिन्छु है सब पढ्ने भयो हाम्रो जति पढे नि बिगारिहाल्छ राम्रो गर है
फेल भयो भने फेरि एनक्यू लाग्छ नि त। लाग्छ 25 त ल्याउनै पर्छ 40 मा। फेरि त्यसको लागि चोर्ने हैन प्र्याक्टिस गर्ने नि। मैले प्र्याक्टिस गर्नलाई मोटिभेट गर्न खोजेको चोर्नलाई हैन नि। फेरि तिमीहरु त सेम टु सेम चोर्न मिल्दैन हैन लाइफमा क्वेशन सेमर हुन्न के पनि चोर्न मिल्दैन। अस्तिको पाली सबै हैन बुकबाट पो चोर्न मिल्दैन। एक अर्काको चोरिहाल्छ नि तिमीहरु। अस्तिको पाली डिट्टो थियो डिट्टो। मिस्टेक त करेक्ट गर्नुपर्छ एक अर्काको। हामी फेरि टाइट भएर आयौँ। अब यो पाली पनि टाइटै त छ। ल एक्सेलरेसनको यतिसम्म लेख्यो है। अब यसलाई डिफ्रेन्सिएट गरौँ हेरे। अब एकदमै डिफ्रेन्सिएसनवाला झ्याउ छ हैन तर एकदम टेक इट इजी है। खालि यु र भी लाउने हो। भिआर को ठाउँमा आर डट इआर यो आर डट इआर है मतलब थोप इन्टु भन्नु खोजेको है डट प्रडक्ट भन्नु खोजेको। यो टर्म पनि भेरिएबल यो तीनटै टर्म पनि भेरिएबल हो किन टाइम अनुसार भनिसकेपछि यसमा पनि यु भी लाउनुपर्छ यसमा पनि यु भी लाउनुपर्छ। यु यति दुईटा टर्म यसलाई यति दुईटा टर्म यसलाई यति दुईटा टर्म गरेर लाउनु पर्छ है। त्यही गर्दैछु म अब। भिआर को ठाउँमा आर डट इआर हाले अनि भी थीटा को ठाउँमा आर थीटा डट ई थीटा हाले है। लेख स्टेप वाइज लेख अनि त्यसपछि कहाँ के बुझिँदैन सोध है। यो लेखिसकेपछि पहिला मैले आर डटलाई डिफ्रेन्सिएट गरेँ आर डबल डट आयो। यो डबल डिफ्रेन्सिएसन भन्नु खोजेको। फेरि डी स्क्वायर आर बाई डिटी स्क्वायर होइन नि यो गाइज। डबल थोप्लाको अर्थ यो होइन। दिस इज रङ नट दिस। यो भनेको डिआर बाई डिटी अनि फेरि यसलाई फेरि फर्दर डिफ्रेन्सिएट गर्ने अनि डी बाई डिटीसँग यो चाहिँ हो है। यो भनेको डी स्क्वायर आर बाई डिटी स्क्वायर हो कि क्या हो होइन तर ल आर डट भनेको अब यसलाई डबल डिफ्रेन्सिएट गरेँ अनि इआर जस्ताको तस्तै रह्यो है। सेकेन्ड टर्ममा आर डट जस्ताको तस्तै रह्यो इआरलाई डिफ्रेन्सिएट गरेँ थोप्लो लगाइदिएँ। फर्स्ट यति बुझ्यो होला। अब यसलाई हेरौँ। पहिला मैले आरलाई डिफ्रेन्सिएट गरेँ आर डट थीटा डट र ई थीटा जस्ताको तस्तै। सेकेन्डमा थीटालाई डिफ्रेन्सिएट गरेँ थीटा डटलाई दुईटा थीटा थोप्लो आयो होइन अरू टर्म जस्ताको जस्तै। थर्डमा यो ई थीटालाई डिफ्रेन्सिएट गरेँ ई थीटाको माथि डट लाग्यो तीनटा टर्म आयो। अब हाम्रो नेक्स्ट स्टेप के हुन्छ यो इआर डट र ई थीटा डटको फर्मुलाहरू के निकालेको थियौँ अघि हामीले त्यसको ठाउँमा रिप्लेस गरिदिने सबसे फर्स्टको फर्मुलाहरू। यो स्टेप नि सिद्धै होला। अब यो स्टेप हेरौँ। यसमा केही छैन रिप्लेस गर्न मिल्ने जस्ताको तस्तै राखेँ। यसमा इआर डट छ त्यसलाई मैले केले रिप्लेस गरेँ ई थीटा इन्टु थीटा डट थियो यसलाई मैले अब रिअरेन्ज गरेर राखेँ है। त्यसै गरी यो टर्म जस्ताको तस्तै रहने भयो यो टर्म पनि जस्ताको तस्तै रहने भयो। यसमा ई थीटा डट छ त्यसको ठाउँमा के राखेँ मैले यो ई थीटा डट भनेको माइनस इआर इन्टु थीटा डट थियो नि त त्यही हो। अब यसलाई अझै मिलाएर राख्ने हो नि यो नेगेटिभ आउँछ यहाँनिर माइनस आर थीटा डट मल्टिप्लाई भयो थीटा डट स्क्वायर अनि इआर आउने रहेछ है। यति टर्मलाई मात्र लेखा हो है मैले यहाँ। यो कुनै छुट्टै टर्म होइन है गाइस। यसलाई नै यति टर्मलाई नै लेखेको मैले रिअरेन्ज गरेर। डिस्टर्बेन्स फिल भएको छ कि छैन एक्सटर्नल यहाँ एकदम हल्ली खल्ली भइरहेछ। हल्का फुल्का सानो बुझ्दा जस्तो। ए ल ठिक छ। अब इआर वाला टर्महरूलाई रिअरेन्ज गरौँ त्यही त हो नि। अब एक्सेलरेसन गरी आर डिरेक्सन र थीटा डिरेक्सनमा चाहिएको छ नि त। इआर वाला टर्महरूलाई रिअरेन्ज गऱ्यो एउटा यहाँ इआर छ अर्को कहाँनिर छ भन्दा यहाँनिर इआर रहेछ है। भनेपछि आर डबल डट माइनस यो माइनस आर थीटा डटको स्क्वायर इआर प्लस अर्को के आयो थीटावाला टर्म यी थीटावाला टर्महरू यहाँ छ आर डट थीटा डट दुईटा आयो। त्यसपछि यहाँनिर के छ आर थीटा डबल डट ई थीटा। ल यही हो फाइनल एक्सप्रेसन है। यो फेरि लेख्न पर्दाखेरि आर डबल डट माइनस आर थीटा डटको स्क्वायर इआर प्लस 2 आर डट थीटा डट प्लस आर थीटा डबल डटको अनि त्यसपछि ई थीटा। यो पनि याद गर्ने। यसलाई याद गर्न गाह्रो लाग्यो भने भेलोसिटीको फर्मुला याद गरिसकेपछि एक्जाममा क्वेसन सोध्यो भने डिफ्रेन्सिएट गर्ने रफमा। यति गर्नलाई धेरै बेर लाग्दैन है। यति चाहिँ याद गर्नु पर्यो अनि डिफ्रेन्सिएट गर्ने। अब यति गर्न पनि टाइम नभए होला जस्तो लाग्छ। टाइम म्यानेजमेन्टमा समस्या छ भने चाहिँ याद गर्ने। मैले चाहिँ यो एउटा चाहिँ याद गरेको थिएँ अनि त्यसपछि एक्जाममा सोध्यो भने यसलाई डिफ्रेन्सिएट गर्छु भनेर गथेँ है। तिम्रो चोइस हो। अब यसलाई पनि मैले अब भनिसकेपछि यसलाई मैले रेडियल कम्पोनेन्ट भने यसलाई मैले ट्रान्सभर्स कम्पोनेन्ट अफ एक्सेलरेसन भने है। हिजो कस्तो
ल यति हो, सिधै हो। अब केसेसहरू हेरौँ होइन, एउटा मात्रै केस छ, हुनु त अरू नै होला है। अब मैले अघि के भनेको थिएँ भन्दाखेरि ओरिजिन यो भयो, बडी चाहिँ यसरी जेपाते तरिकाले मुभ गरिरहेको छ भने रेडियस चेन्ज भइरह्यो। यो यहाँ पुग्दा यहाँ आयो, रेडियस धेरै भयो, यो यहाँ पुग्दा रेडियस भन्नाले यो यसलाई भनेको है मैले पोजिसनलाई रेडियस भनिरहेको छु है, कर्वेचरलाई रेडियस अफ कर्वेचरको रेडियस भनिरहेको छुइनँ है मैले, यसको कर्वेचरको रेडियस भनिरहेको छुइनँ, यसको चाहिँ भनिरहेको छु। यहाँ पुग्दा यहाँनिर आयो, यहाँ पुग्दा बडी यहाँनिर आयो, यसको रेडियल डिरेक्सन यता भयो, अहिले यसको रेडियल डिरेक्सन यता भयो, रेडियस पनि चेन्ज भइरहेछ, मतलब पोजिसन पनि चेन्ज भइरहेछ। रेडियल डिरेक्सनमा हेऱ्यो भने अहिले यो आर लामो छ है, यो बेलामा आर छोटो छ, त्यस्तो ऱ्यान्डम हुने भयो। तर म अहिले के एउटा केस हेर्दैछु भन्दाखेरि बडी चाहिँ एउटा पर्फेक्टली सर्कुलर मोसनमा मुभ गरिरहेछ अरे, पर्फेक्टली सर्कुलर मोसनमा मुभ गरिरहेछ अरे। ल म यहाँबाट हेर्दैछु भने अब रेडियस त चेन्ज हुन्छ है, बाहिरबाट हेर्दैछु भने रेडियस चेन्ज हुन्छ नि, हेर त थ्रु आउट जाँदाखेरि रेडियस चेन्ज हुन्छ, तर रेडियसको एउटा सर्टन फर्मुला आउँछ है, तर म बाहिरबाट हेर्दिनँ। पर्फेक्टली सर्कुलर मोसनमा मुभ गरिरहेछ अरे, अनि म चाहिँ मेरो सेन्टरलाई यहाँनिर लोकेट गर्छु। ल सेन्टरलाई यहाँनिर लोकेट गर्छु भने अब रेडियस के हुन्छ, कन्स्टेन्ट हुने भयो नि, आर कन्स्टेन्ट भयो कि भएन हो, म त्यो कन्डिसनको कुरा गर्दैछु है, त्यो केसको। इन केस अफ पार्टिकल मुभिङ अलङ अ सर्कल अफ सेन्टर ओ, अनि सेन्टरमै ओरिजिन राख्नु पर्यो है, सेन्टरमा ओरिजिन राखेन भने आरको फेरि सर्टेन एउटा इक्वेसन दिन्छ नि, फेरि भन्नाले बुझ्यो नि होइन। आर त हेर त रेडियस कन्स्टेन्ट हुँदैन, एउटा इक्वेसन हुन्छ, यहाँ पुग्दा यति रेडियस, यहाँ पुग्दा अलिकति छोटो रेडियस, इक्वेसनको फर्ममा आउँछ तर प्रेडिक्टेबल हुन्छ। सेन्टरमै ओरिजिन सपोज गरेर माने भने आर इक्वल्स कन्स्टेन्ट हुने भयो होइन, डिआर बाई डिटी इज के हुने भयो, आर कन्स्टेन्ट भइसकेपछि डिआर बाई डिटी टाइमसँग रेडियस चेन्ज हुँदैन, जतिसुकै समय बित्योस् बडी यत्तिकै मात्रै घुमेको गर्छ, यत्तिकै यही सर्कलमा मात्रै घुमेको गर्छ भनेदेखिबाट डिआर बाई डिटी जेरो हुने भयो, आर डबल डट पनि जेरो हुने भयो है। भनेपछि भेलोसिटी भेक्टर भनेको अब आर डट र आर डबल डटवाला टर्मलाई जेरो बनाइदेऊ, थीटाको डिरेक्सन मात्रै आउने रहेछ, अनि एक्सिलरेसनको कम्पोनेन्ट हेर इआर र ई थीटा दुइटै आउने रहेछ हेर है। यति हो। अब न्युमेरिकल हेरौँ। भयो यहाँसम्म। ल यो न्युमेरिकल हेरौँ, धेरै गाह्रो छैन। अब यो एक्जाममा सोधा क्वेसन चाहिँ हो, तर म स्योर छुइनँ। यहाँ टू टी सोधेको थियो कि टू थीटा सोधेको थियो, सल्युसन हेर्दाखेरि टू टीको वाला सोल्युसन गरिरहेको थियो होइन, तर थीटा युज गरेर टू टीको सोल्युसन गरिरहेको थियो क्या। भन्नाले अब जस्तै कि यहाँ रेडियसलाई के को फङ्सनमा दिएको छ, थीटाको फङ्सनमा दिएको छ नि गाइस होइन। यो क्वेसन हेरेर सबैजनाले रेडियसलाई थीटाको फङ्सनमा दिएको छ भने आर डट गर्दाखेरि यसलाई डिफ्रेन्सिएट गरेर मात्रै पुग्छ त, डिआर बाई डिटी यहाँ त टी नै छैन, थीटालाई टीको टर्म्समा रिप्रेजेन्ट गर्नुपर्छ क्या। त्यसरी गर्दा नि हुन्थ्यो होला है, 60 स्क्वायर गरेर गर्दा नि हुन्थ्यो होला नि त होइन यसलाई। ल है यो क्वेसन छ, हो यस्तो हुन्छ क्या इक्वेसन। यदि अघिको सर्कलको पनि यदि सेन्टरमा ओरिजिन नमान्यो भने यस्तै कस साइनवाला इक्वेसन आउँथ्यो क्या। पार्टिकलको पोजिसन भेक्टर आर इज इक्वल टु 5 cos 2 थीटा छ अरे, अनि मिटर है, मिटरमा छ अरे। इज ट्राभलिङ इन अ कर्भिलिनियर पाथ एज शोन इन फिगर, यस्तो कर्भिलिनियर पाथमा ट्राभल गर्छ अरे है। वेयर थीटा इज इक्वल टु 3t स्क्वायर रेडियन पर सेकेन्ड है। फाइन्ड द भेलोसिटी एन्ड एक्सिलरेसन एट थीटा इक्वल्स 30 डिग्री भनेको छ। थीटा 30 डिग्री हुँदाखेरि चाहिँ हामीले भेलोसिटी र एक्सिलरेसन निकाल भनेको छ।
अब हामीलाई थाहा छ है आरको टर्म्समा पोजिसन भेक्टर दिएको छ भने dr by dt गर्नु पर्यो। त्यो भनेकै भेलोसिटीको अघि हामीले dr by dt गरेर त्यो फर्मुला निकाल्यो भने याद छ नि है। त्यसै गरी dv by dt गरेर त्यो अघिको फर्मुला निक्लेको हो, त्यही गर्छौँ। भनिसकेपछि r डट निकाल्न पर्यो, त्यसपछि r डबल डट निकाल्न पर्यो है, थीटाको पनि डट निकाल्न पर्यो र थीटाको डबल डट निकाल्न पर्यो हैन। यतिवटा टर्म चाहिएको छ नि त हामीलाई भेलोसिटी र एक्सेलरेसन निकाल्न। फर्मुलामा हेर, त्यही गर्छु है मैले। मैले यहाँनिर के अलि लामो प्रोसेस गरेछु क्या। तिमीहरू यसरी नगरेर अर्को तरिकाले गरेर हेर एन्सर मिल्छ कि मिल्दैन है, मैले भनिदिन्छु। ल अब गिभन के छ, r इक्वल टु 5 cos 2 थीटा छ है, अनि त्यस थीटा इक्वल टु 3t स्क्वायर रेडियन पर सेकेन्ड छ। अब हामीलाई के चाहिन्छ, थीटा डट चाहिन्छ। यसलाई डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु टाइम, थीटा डट भनेको विथ रेस्पेक्ट टु टाइम हो है। डिफ्रेन्सिएट गर 3 × 2t आउने भयो, 60 आयो है। थीटा डबल डट के हुने भयो, डी थीटा बाई डिटी, डी थीटाको डट हो है बाई डिटी, विच इज इक्वल टु यसलाई डिफ्रेन्सिएट गरेको फेरि टाइमसँग 6 आयो। त्यसपछि आर डट निकाल्नको लागि मैले डिआर बाई डिटी चाहिँ हो होइन, तर मैले यसलाई चेन रुल लगाएँ। यो नलगाएर तिमीहरूले यो के अरे थीटाको ठाउँमा होइन 3t स्क्वायर हालेर हेर त, अलिकति झ्याउ हुन्छ होला है। 3t छ कि 3t स्क्वायर छ हौ, मतलब कस भित्र एक्स, कस एक्सको फर्मुला होइन कि कस एक्सको स्क्वायरको फर्मुला हाल्नुपर्छ, त्यसलाई फेरि 1 + cos 2 थीटाको टर्ममा लानुपर्छ है। त्यो झ्याउ हुन्छ, त्यो गर्नुभन्दा यस्तै यही नै गर्नु सजिलो हुन्छ। डिआर बाई डिटी छ है। अब यहाँ 3t स्क्वायर हाल्यो भने हेर त, मतलब कसको ब्र्याकेटभित्र एक्स स्क्वायरको डिफ्रेन्सिएसन, डाइरेक्ट डिफ्रेन्सिएसन त छैन है। यसलाई पहिला के गर्नुपर्छ हौ यसलाई, खै जे होस् यसको फर्मुला हाल्दा पनि भयो, अथवा यतापट्टिबाट चेन रुल लगाए पनि हुन्छ है। अलि लामो जस्तो देखिन्छ, बट बेयर विथ मी, इट्स इजियर दिस वे। आर डट भनेको डिआर बाई डिटी हो। हाम्रो त आर त फङ्सन अफ थीटा छ नि त, त्यही भएर मैले डिआर बाई डी थीटा इन्टु डी थीटा बाई डिटी गरेँ है। यो बुझिन्छ। अनि डिआर बाई डी थीटा, यसलाई मैले डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु थीटा गरेँ भने कसको माइनस साइन हुन्छ, भित्रपट्टि थीटाको अगाडि 2 छ, त्यही भएर 2 बाहिर निस्क्यो। 5 2 जा -10 साइन 2 थीटा इन्टु, अब डी थीटा बाई डिटीको ठाउँमा के हाल्छु मैले, थीटा डट हो नि त त्यो भनेकै 60 हालेँ मैले। भनेपछि 60 साइन 2 थीटा इन्टु टी, यहाँ थीटा पनि छ टी पनि छ है गाइस। आर डट निस्क्यो। अब आर डबल डट निकाल्नु पर्यो, अलिकति झ्याउ हुनसक्छ, तर हेर मैले बिगारेँ कि क्या हो, ठिकै छ। हो बिगारेँ, यहाँभन्दा उता सल्युसन के हेर्नु, मैले बिगारेँ छु। गर्दै जाउँ न है, तिमी पनि गर्दै जाऊ, म पनि गर्दै जान्छु, त्यसो गर्यो भने सजिलो हुन्छ कि। डी थीटा बाई डिटी इन्टु टी चाहिँ हुन्छ। ल आर्डरसम्म भयो है। यो एक्जाममा सोधेको क्वेसन हो है। अब आर डबल डट निकाल्नु हेर, यसलाई अझै डिफ्रेन्सिएट गर्नुपर्ने भयो। अब यहाँनिर दुईवटा टर्म छ, एउटा थीटावाला टर्म छ, एउटा टीवाला टर्म छ। भनिसकेपछि यु र भी लाउनुपर्छ, यु र भी है। अब झ्याउँछ कि यहाँनिर 60 साइन 2 थीटा इन्टु टी, पहिला सुरु मैले यसलाई डिफ्रेन्सिएट गरेँ है। भनेपछि -60 साइन 2 थीटा जस्ताको तस्तै राखेर डिटी बाई डिटी है, प्लस यहाँ बिगारेको छु क्या मैले गाइस। सुन है, म भन्दै जान्छु, तिमीहरू पनि गर्दै जाऊ। डी बाई डिटी यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो होइन, इन्टु टी जस्ताको तस्तै रह्यो। अब यसलाई डाइरेक्टली डिफ्रेन्सिएट गर्नु मिल्छ त, मिल्दैन है। नेक्स्ट स्टेप के गर्नु पर्यो, यो जस्ताको तस्तै सारो, मतलब डिटी बाई डिटी भनेको 1 आयो, यो टर्म आयो होइन। त्यसपछि के गर भन्दाखेरि डी बाई डी थीटा -60 साइन 2 थीटा इन्टु डी थीटा बाई डिटी इन्टु टी राख्नुपर्छ यहाँ, बुझ्यौ।
के अरे d by d theta minus 60 sin 2 theta into d theta by dt into t चेन रुल लाग्यो क्या d by d theta गर्नु पर्यो थीटासँग त्यसपछि d theta by dt into t त्यो गर अब कलर थीटा डट त थपिनु भयो नि हैन थीटा डट थपिनु भयो यसमा के थपिनु भयो भन्दाखेरि थीटा डट थपिन्छ है गाइस 60 थपिन्छ थीटा डट थपिन्छ त्यो भनेको 60 हो नि हैन हो 60 थपिन्छ के 60 ले अझै मल्टिप्लाई गर्नुपर्छ यसलाई इन्टु 60 गर अब यहाँ यस्तो आउने भयो हाम्रो ला फाइनल एक्सप्रेसन कति आउँछ भन्दाखेरि माइनस 60 साइन टु थीटा माइनस 120 टी इन्टु कस टु थीटा इन्टु 60 आयो भनेदेखिबाट अब यो आउँछ माइनस 60 साइन टु थीटा माइनस 120 इन्टु 6 हैन 720 आयो कस टु थीटा टी स्क्वायर आयो है के हो रे माइनस 60 साइन टु थीटा माइनस 120 कस टु थीटा टी स्क्वायर सबैको त्यति आउँछ कि आउँदैन यहाँ भन्दा मुनिपट्टि माइनस 60 साइन टु थीटा माइनस 720 120 हैन 720 टी स्क्वायर कस टु थीटा है यस्तो आयो त्यही भएर बिग्रेर रहेछ एन्सरै मिलेन भन्थे म है के भएछ भन्ने त पढाउँदा पढाउँदै पो याद आयो ल अब के भनेको छ भन्दाखेरि क्वेसनमा अब थीटा र टीको रिलेसन त दिएछ यहाँ यी थीटा र टीको रिलेसन दिएछ है भनिसकेपछि अब हामीले थीटाको भ्यालु छ भने टीको भ्यालु निकाल्न सक्छौँ है अनि सबैलाई एकदमै सबै भ्यालु निक्लिन्छ क्या मतलब भी पनि फर्मुलाको टर्म मतलब भ्यालुकै टर्ममा निस्किन्छ थीटा डट पनि भ्यालुकै टर्ममा थीटा डबल डट पनि भ्यालुकै टर्ममा निस्किन्छ है कुनै पनि भेरिएबलको टर्ममा रहँदैन थीटा इक्वल्स 30 डिग्री हुँदा भनेको छ है अब हेरौँ वेन थीटा इक्वल्स 30 डिग्री थीटालाई इन्डिभिजुअली यसरी बाहिरपट्टि युज गर्ने हो भने रेडियनमा राख्नुपर्छ है गाइस यसरी बाहिरपट्टि युज गर्ने हो भने कस साइनमा राख्दाखेरि चाहिँ डिग्रीमा राख्दा हुन्छ ल हेर यहाँ वेन थीटा इक्वल्स 30 डिग्री अब मैले यिनीहरूलाई त के टर्ममा कन्भर्ट गर्नु पर्यो भ्यालुको टर्ममा थीटा 30 डिग्री हुँदाखेरि कति आउने रहेछ यो फर्मुलामा हाल्दा भनेर हेर्नु पर्यो नि त हैन वेन थीटा इक्वल्स 30 डिग्री यसलाई मैले रेडियनमा कन्भर्ट गरेँ 30 इन्टु पाई रेडियन बाई 80 हैन 180 त्यो गर्दाखेरि पाई बाई 6 आयो कम्प्युटरमा के अरे मोबाइल ल्यापटपमा हाल्दाखेरि पाई भनेको 180 भनेर हाल्ने हैन नि फेरि अब पाई नै हाल्ने हो त्यो भनेको 3.14 हाल्ने हो क्या अब है गाइस झुक्किने हैन यो रेडियनमा कन्भर्ट गरिसकेपछि पाई भनेको 180 राख्ने हैन कि 3.14 राख्ने हो अथवा सिधा शिफ्ट अनि पाई त्यहाँ छ पाई थिच्ने है ल्याप आफ्नो कम्प्युटरमा के अरे क्याल्कुलेटरमा ल अब थीटा इक्वल्स 3t स्क्वायर छ हामीलाई अब टी लाई पनि के को टर्ममा कन्भर्ट गरौँ टी को पनि भ्यालु निकाल्नु है पाई बाई 6 इन्टु 3 इज इक्वल टु टी स्क्वायर हुने भयो है 3 ले डिभाइड गरेँ त्यो गर्दाखेरि टी को भ्यालु यति आउने रहेछ 0.418 क्याल्कुलेटरमा हानेर हेर सबैजनाले 180 नराख है मेरो इन्टेन्सन यही हो 180 राख्यो भने तिम्रो 30 डिग्री नै राखे जस्तो हुन्छ त्यो यस्तो कुराहरू याद गर्नुपर्छ एक्जाममा झुकिन सक्छ क्या t इज इक्वल टु 0.418 आयो अब t को भ्यालु पनि छ थीटाको भ्यालु पनि छ हामीसँग भनेदेखिबाट अब हामीले के गर्छौँ r डट निकाल्छौँ r डबल डट निकाल्छौँ r निकाल्छौँ त्यसपछि थीटा त अब आइहाल्यो है यो हो थीटा चाहिँ साइन भित्र हाल्दा कस भित्र हाल्दा चाहिँ यो हो अनि थीटा डट निकाल्छौँ अनि थीटा डबल डट निकाल्छौँ है अब नेक्स्ट स्टेप यहाँसम्म लेख्यो होला r इज इक्वल टु 5 cos 2 थीटा थियो 5 cos 60 डिग्री हुने भयो त्यो भनेको 2.5 मिटर भयो है r डटको ठाउँमा अब माइनस 60 साइन 2 इन्टु 30 इन्टु 0.418 टी थियो नि त यति आयो r डबल डट चाहिँ बिग्रेको छ है गाइज हाम्रो r डबल डटको भ्यालु कति आउँछ भन्दा यसको ठाउँमा 720 आउँछ अनि त्यसपछि टी को स्क्वायर हुन्छ है r डबल डट निकाला त कति आउँछ भन्दियो अनि मलाई म निकाल्दैछु निकाल्न चाहिँ ल r डबल डट निकाल्न अनि कसैले भन है
यस्तो हुँदैन यो 120 को ठाउँमा 720 हुन्छ हैन अनि यो 418 को स्क्वायर हुन्छ कति आयो -114.862 माइनस 114.86 आयो है 8686 ल आर डबल डट निकालिसकेपछि अब के गर्ने थीटा डट नि निकाल्ने हैन अनि थीटा डबल डट त 6 छँदैछ अनि फटाफट फर्मुला हाल्ने फर्मुला हालेपछि सिद्धिन्छ है काम ल हेरौँ थीटा डट भनेको 60 यदि आयो थीटा डबल डट 6 अनि भिआर भनेको आर डट है आर डट मात्रै छ नि त आर डट इआर हो अनि त्यसपछि भी थीटा भनेको आर थीटा डट इ थीटा अनि मैले भिआर र भी थीटाको फर्मुला हालेँ यो चाहिँ करेक्ट छ है किनभने यहाँनिर आर डबल डट चाहिएको छैन हामीलाई ल भेलोसिटी भेक्टर निस्किसकेपछि भेलोसिटीको म्याग्निट्युड नै निकाल्छु मैले अनि त्यसपछि दिन्छ है काम डिरेक्सन निकालिराख्नु पर्दैन पाथ दिएछ त्यसको टेन्जेन्सियल हुन्छ माथि गरिदिनुहोस् ल अब भेलोसिटीको म्याग्निट्युड निस्केपछि है अब के गर्नु पर्यो एक्सिलरेसनको आर कम्पोनेन्टमा आर डबल डट छ यसको ठाउँमा 114.86 हाल है माइनस 114.86 हाल त्यो गर्दाखेरि यसको भ्यालु आउँछ 130 -130.59 आउँछ है -130.59 अनि ए थीटा निकाल्यौं फर्मुला हाले है आर डबल डट ए आर थीटा डबल डट प्लस 2 आर डट थीटा डट यसको ठाउँमा -130.59 हाल अनि त्यसपछि एक्सेलरेसनको नयाँ म्याग्निट्युड आउँछ अब कति आउँछ हेरौँ है त अब प्रोजेक्टाइल मोसन सुरु गर्दैछु त्यहाँबाट जम्मा एउटा न्युमेरिकल गराउँछु म धेरै गाह्रो छैन के प्रोजेक्टाइल त आफैले पहिला पढेको मतलब गाह्रो त गाह्रै छ है टन्न प्र्याक्टिस गर्नुपर्छ आफैले
र ए को म्याग्निट्युड आउँछ 160.87 160.87 आउँछ है। भएपछि भयो भन है, म अर्को पेज पल्टाउँछु। प्रोजेक्टाइल मोसन प्रोजेक्टाइल मोसनमा एक दुईवटा कुरा मात्रै छ याद गर्नुपर्ने है। बाँकी त्यसपछि त सबै फर्मुला त्यही एस इक्वल्स युटी प्लस हाफ एटी स्क्वायर भी इक्वल्स यु प्लस एटी भी स्क्वायर इक्वल्स यु स्क्वायर माइनस 2as अथवा प्लस 2as, त्यस्तै फर्मुला त त्यही हो नि त। सकेपछि सक्यो भन है। भयो, सक्यो। 160 आउँछ भनेको छु है मैले, 160.87 भयो होला। अब प्रोजेक्टाइल मोसन सुरु गर्नु, म त्यो पेज पल्टाउनु अगाडि मलाई पहिला सुरु प्रोजेक्टाइल मोसनको बारेमा तिमीहरूले के बुझेको छौ भन। म क्वेसन सोध्छु नि, भन न। के अरे प्रोजेक्टाइल मोसनमा है यसरी फालिएको बडी हो है यो, मतलब त्यसले प्रोजेक्टाइल पाथ फलो गर्छ, चाहे माथिबाट फालोस्, चाहे भुइँबाट फालेर भुइँमै आओस्, चाहे भुइँबाट फालेर कतै गएर अड्कियोस् है, जेसुकै होस् प्रोजेक्टाइल पाथ फलो गर्छ हैन। प्रोजेक्टाइल पाथ फलो गर्नुको रिजन के थियो तिमीहरूलाई पहिला पढ्दाखेरि? त्यो ग्राभिटीको एक्सनको कारणले त्यसले प्रोजेक्टाइल पाथ फलो गर्ने हो भनिसकेपछि प्रोजेक्टाइल मोसनको एक्सिलरेसन इन वाइ डिरेक्सन भनेको जहिले के बराबर हुन्छ? जी बराबर हुन्छ, जी अथवा माइनस जी है। तिमीले अब केलाई रेफरेन्स मानेको छौ? मैले अस्ति भनेको थिएँ नि, मुनिबाट माथि फाल्दैछौ भने माथिबाट मुनि फाल्दैछौ भनेको कन्डिसनलाई फरक थियो है जी। अनि एएक्स चाहिँ के हुन्छ त त्यसो भए? एएक्स के एक्ट गर्छ त प्रोजेक्टाइल मोसनमा? एक्स डिरेक्सनको एक्सेलरेसन, वाइ डिरेक्सनको एक्सेलरेसन त प्योरली जी मात्रै एक्ट गर्छ। एक्स डिरेक्सनको एक्सेलरेसन चाहिँ के हुन्छ त गाइज? प्रोजेक्टाइल मोसनको बुझ्न पर्ने कुरा है। हजुर के भन्दै थियो एउटा भाइले? जेरो, एक्ज्याक्टली जेरो हुन्छ। एउटै मात्रै एक्सेलरेसन एक्ट गर्छ, त्यो भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी विच इज इन भर्टिकल डिरेक्सन भनेको एवाई कम्पोनेन्ट मात्रै एक्जिस्ट गर्छ, विच इज कन्स्टेन्ट है। जी त कन्स्टेन्ट हो नि त। भनिसकेपछि भिवाई भनेको के हुने रहेछ? भेरिएबल हुने रहेछ। एक्सेलरेसन आउँछ भनेदेखि भेलोसिटी चेन्ज हुन्छ भन्ने बुझिन्छ नि त, एक्सेलरेसन यसै त आउँदैन। एवाई कन्स्टेन्ट हुने रहेछ। सबैजनाले लेख प्रोजेक्टाइल मोसन है। त्यसपछि के लेख भन्दाखेरि एएक्स, म यहाँ देखाउँछु होइन यो देखाउनु अगाडि के भन्दै थिएँ? मैले त फोटो खिचाएर हेर्नु छु। प्रोजेक्टाइल मोसन लेख, अनि त्यसपछि पोइन्ट्स लेख 1 नम्बर है। भेलोसिटी इन एक्स डिरेक्सन इज कन्स्टेन्ट, किनभने एक्सेलरेसन इन एक्स डिरेक्सन त जेरो छ नि त। एएक्स इक्वल्स जेरो लेख, भिएक्स इक्वल्स कन्स्टेन्ट लेख। भिएक्स इक्वल्स कन्स्टेन्ट सर्ट फर्ममा लेख्दा है, भिएक्स अथवा युएक्स जे भन्दा नि भयो है। युएक्स इक्वल्स नै भिएक्स हुन्छ यो केसमा। सेकेन्ड पोइन्ट के लेख भन्दाखेरि एक्सेलरेसन इन वाइ डिरेक्सन भनेको जहिले पनि कन्स्टेन्ट हुन्छ, त्यो भनेको जी। यति लेख है, यो ए हो है। एएक्स इक्वल्स जेरो भनिसकेपछि युएक्स इक्वल्स भिएक्स इक्वल्स कन्स्टेन्ट एस हो। सेकेन्ड पोइन्ट भनेको एवाई इक्वल्स जहिले पनि जी बराबर हुन्छ अथवा माइनस जी है, हेरी जी स्ल्यास माइनस जी। माइनस जी भन्दा हुन्छ, जहिले माइनस जी युज गरिदिने ढुक्क। अपवर्ड मोसनलाई पोजिटिभ लेखो भन्न खोजेको है माइनस जी भन्नाले, अपवर्ड डिरेक्सनलाई।
यति कुरा याद गर्नु पर्यो अनि त्यसपछि बाँकी सबै सेम टु सेम पहिलाकै इक्वेसन लाउने रेक्टिलिनियर इक्वेसनकै लाउने जस्तै कि एक्स डिरेक्सनतिरको मोसन निकाल्नु छ भने एक्स इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर हुन्छ नि होइन एक्स नट प्लस युटी प्लस हाफ एटी स्क्वायर भनेपछि यु के हुने भयो युएक्स इक्वल्स भिएक्स जहिले पनि कन्सट्यान्ट युएक्स इन्टु टी हुने भयो एक्स नट अब 0बाट सुरु छ भने एक्स भनेको के हुने भयो युएक्स इन्टु टी एक्सिलरेसन आउने भएन नभए जहिले पनि एक्स भनेकै जुन पोइन्टको पोजिसन खोजिरहेको छ त्यही पोइन्टको भेलोसिटीसँग तिमीलाई थाहा छ कि छैन एउटा कुरा है जहिले पनि पोजिसन निकाल्ने एउटा त त्यो फर्मुला छ अर्को कुन मेथड छ भन्दाखेरि त्यही पोइन्टको भेलोसिटी इन्टु टाइम गर्दाखेरि निस्किन्छ एउटा अर्को भनेको त्यही पोइन्टको पुरानो भेलोसिटी इन्टु टाइम माइनस हाफ एटी स्क्वायर गरेर निस्किन्छ है तर एक्स डिरेक्सनको लागि युटी भनेकै भिटी हुन्छ त्यही भएर एक्स इक्वल्स युटी मात्रै हुन्छ अनि त्यसपछि वाइ इज इक्वल टु अब वाइमा त सबै थोक एक्जिस्ट गर्ने भयो होइन वाइ नट चाहिँ 0 होला अथवा के होला होइन युवाई इन्टु टी माइनस हाफ जिटी स्क्वायर पनि एक्जिस्ट गर्छ त्यही त हो प्रोजेक्टाइलको अर्थै है जी डिरेक्सनमा चाहिँ एक्जिस्ट गर्छ भनेको ल अब हेरौँ प्रोजेक्टाइल मोसन चाहिँ प्याराबोलिक इन नेचर हुन्छ कसरी हुन्छ भनेर हेरौँ हामी है यो खै अब एक्जाममा के सोध्ला क्लास 8 देखि पढ्दै आएको कुरा होला यो त्यही पनि लेख न बुकमा दिएको छ है एच भनेको ग्रेटेस्ट हाइटलाई एच भने मैले होइन सपोज गरेको पोइन्टबाट आर भनेको हरिजन्टल रेन्ज टोटल हरिजन्टल डिस्टेन्स कति ट्राभल गर्यो अनि टी भनेको टाइम अफ फ्लाइट टोटल टाइम अफ फ्लाइट है अनि ओन्ली एक्सेलरेसन एक्जिस्ट गर्छ त्यो भनेको जी हो भनेर लेखेको छु मैले यहाँ त्यो माथि नै लेखिरहेको छ भने लेख्नु परेन अहिले इनिसियल भेलोसिटी चाहिँ यु अथवा भी नट छ अरे ल इनिसियल भेलोसिटी त यसरी फाले होला भर्टिकल्ली अथवा हरिजन्टल्ली फाल्न पनि सक्छ एङ्गल बनाएर फाल्न पनि सक्छ है हरिजन्टल्ली फाल्यो भने पनि के हुनसक्छ प्रोजेक्टाइल मोसन हुनसक्छ माथि कौशीबाट हरिजन्टल्ली फालिदेऊ त लु बललाई यस्तो हरिजन्टल मात्रै भेलोसिटी लाग्ने गरी फालिदेऊ त यसरी कसरी झर्छ यसरी माथि त उड्दैन होइन तर यस्तरी तल झर्छ तिमीले अब एङ्गल बनाएर फाल्यो भने चाहिँ यसरी एङ्गल बनाएर तल झर्यो भनेपछि यु यसरी इनिसियल भेलोसिटी फाल्यो कम्पोनेन्ट्स युको कम्पोनेन्ट एउटा एक्स डिरेक्सनमा युएक्स भयो अर्को वाइ डिरेक्सनमा युवाई अथवा यु साइन थीटा यु कस थीटा त्यही लेखेको छु मैले डायग्राम बनाऊ यति लेख अनि प्रुफ द्याट प्रोजेक्टाइल मोसन इज प्याराबोलिक इन नेचर भन्यो भने त्यो हेर्छौँ अब हामी युजुअली एक्जाममा जहिले पनि कस्तो दिएको हुन्छ नि एक्स र वाइ बिचको रिलेसन एउटा हुने खाले टर्म दिएको हुन्छ जस्तै कि माथिबाट फालेर यहाँ आइपुग्यो भनेर भन्यो भने यो दिएको हुन्छ मतलब यस्तो थीटा दिएको हुन्छ अथवा यसरी फालेर यहाँ पुगेर भन्यो भने यो र यो दिएको हुनसक्छ भनिसकेपछि फेरि तिमीले थीटा निकाल्न सक्यो एक्स र वाइ बिचको रिलेसन निकाल्न सक्यौ के एक्स र वाइ बिचको रिलेसन दिएको हुन्छ कि जहिले पनि युजुअली इक्वेसनमा सजिलो बनाउन यो लेख है प्रुफ द्याट प्रोजेक्टाइल मोसन इज प्याराबोलिक इन नेचर एक्स इज इक्वल टु युएक्स इन्टु टी प्लस अब एक्स नट होइन अनि प्लस अब हाफ 1/2 एटी स्क्वायर थियो त्यो टर्म 0 हुने भयो एक्सिलरेसन एक्जिस्ट गर्दैन हरिजन्टल डिरेक्सनमा सो एक्स इज इक्वल टु यु कस थीटा इन्टु टी भयो यहाँबाट मैले टी निकालेँ टी इज इक्वल टु यु अपन एक्स अपन यु कस थीटा फेरि वाईको छ इक्वेसन वाई इक्वल्स वाई नट 0 भयो माने मैले है यसलाई 0 माने प्लस युवाई इन्टु टी प्लस हाफ एटी स्क्वायर ए भनेको माइनस जी अपवर्ड डिरेक्सनलाई पोजिटिभ मानेको छु सो वाई इज इक्वल टु यु साइन थीटा इन्टु टी होइन यो 0 भइहाल्यो यु साइन थीटा इन्टु टी माइनस 1/2 जीटी स्क्वायर अब टीको ठाउँमा यहाँबाट आएको भ्यालु हालिदेऊ त्यो गरिसकेपछि यस्तो वाई र एक्स बिचको रिलेसन आउने रहेछ तिमीलाई थाहा छ नि पाथ भनेकै के हो एक्स र वाई बिचको रिलेसन हो नि थाहा छ नि है जहिले पनि बडीको पाथ केले डिफाइन गर्छ पोजिसनले डिफाइन गर्ने हो पोजिसनको पोइन्टहरूले एक्स र वाई बिचको रिलेसनले नै बडी कस्तो कस्तो पोजिसनमा हिँड्ने रहेछ भन्ने कुरो थाहा हुने हो त्यही गर्न खोजेको हामीले भनिसकेपछि मेरो वाई आयो एक्स टेन थीटा माइनस 1/2 जी बाई यु स्क्वायर एक्स स्क्वायर हेर एक्स स्क्वायरवाला टर्म आयो है एक्स स्क्वायर र एक्सवाला टर्म आयो भनेदेखिबाट एक्सको पावर 2 छ भने यो के भयो प्याराबोलिक रहेछ प्याराबोलाको इक्वेसन यस्तो हुन्छ हेन्स प्रुभ
यतिसम्म गर है सक्यो भने भन है सक्यो माजी यो फिगर देखेन यो अब लास्ट च्याप्टर एक हप्तामा सिद्धाउने टार्गेट गर्नुपर्छ है सिद्धिएन भने यसो उ गर्नुपर्छ मतलब जस्तै कि शनिबार क्लास राख्ने हो कि के गरेर एसेसमेन्ट सकेपछिको एक हप्ता त्यसको चाहिँ एक हप्ता लिँदै हुन्छ म्याम कहीँ क्लास नै छैन अब ल्याब हुन्छ भन्ने सुनेको ए हो ल्याब हुन्छ ल्याबमा पनि मलाई हो तिमीहरूले भेट्ने मै हो ल्याब इन्चार्ज तिमीहरूको हो मार्क्स त पाउनु भइहाल्यो त ल्याबमा त हो कि होइन खोइ अप्लाइडको ल्याब हुन्छ र अप्लाइडको ल्याब हुन्छ भने अप्लाइडको त भन्नु होला अप्लाइडको कहाँ हुन्छ त्यसो भए होइन मैले त सिभिललाई मात्रै हेर्ने रहेछ टसलाई हेर्ने रहेछ ल यो के खुसी मैले झन् मार्क्स दिन्न म जस्तो कन्जुस म्याम पहिले लास्टमा हेर न थाहा पाइहाल्छु नि ल ल यता हेर यो भनेको प्याराबोलिक इक्वेसन हो हेन्स द प्रोजेक्टाइल मोसन इज प्याराबोलिक इन नेचर लेख यहाँभन्दा उता नलेख है यो अब बुकबाट हेरेर गर्न सकिन्छ एक दुईवटा हजुर ए यतिसम्म लेख अनि अब याद गर्नुपर्ने कुरा टाइम अफ फ्लाइट टोटल टाइम अफ फ्लाइट सोधेको छ भने त्यो बेलामा याद गर्नु कुरा नेट हाइट इक्वल्स 0 त्यो भनेको के हो यहाँबाट स्टार्ट गरेर यहीँ पुगेको छ भने मात्रै यो भ्यालिड हुन्छ है मतलब ग्राउन्डबाट स्टार्ट गरेर ग्राउन्डमै अथवा कौसीबाट स्टार्ट गरेर त्यही घरको कौसीमै अर्को घरको कौसीमा गयो भने फेरि अर्को घरको हाइट फरक होला होइन त्यो भयो भने मात्रै टाइम अफ फ्लाइट गर्दाखेरि नेट हाइट इक्वल्स 0 हुन्छ है गाइज टाइम अफ फ्लाइट क्यालकुलेट गर्दा नेट हाइट इक्वल्स 0 याद गर्ने त्यसको अर्थ y इक्वल्स वाइ नट वाला फर्मुला हाल्ने होइन त्यसमा y भनेको 0 हुने भयो नि त फाइनल हाइट भनेको 0 भयो नि त यहाँबाट स्टार्ट गरेर यहाँ आइपुग्यो भनेपछि मेरो रेफरेन्स नै ग्राउन्ड भइसकेपछि जहिले पनि y भनेको के हो रे पोजिसन हो है हाइट साइट होइन पोजिसन हो ग्राउन्डबाट त्यो टाइममा कहाँनिर पुग्यो भन्ने कुरा जस्तै कि ग्राउन्डलाई रेफरेन्स मान्यो भने ग्राउन्डबाट फाइनल पोइन्टमा ग्राउन्डमै आइपुग्छ भने y इक्वल्स 0 भयो y नट पनि 0बाट स्टार्ट भएको छ होइन त्यति भइसकेपछि युवाई भनेको यु साइन थीटा इन्टु टी अनि एवाईको ठाउँमा माइनस जी हाल्यो भने त्यहाँबाट टीको फर्मुला आउने रहेछ बुकमा हेर बुझिन्छ मैले भनेको कुरा चाहिँ ध्यान दिएर सुन अहिले आफै गर्न सकिन्छ याद गर्नुपर्ने कुरा क्यालकुलेसन अफ टाइम अफ फ्लाइट छ भने नेट हाइट इक्वल्स 0 क्यालकुलेसन अफ ग्रेटेस्ट हाइट ग्रेटेस्ट हाइट सबैभन्दा हाइटेस्ट पोइन्ट मतलब सबैभन्दा ग्रेटेस्ट हाइट भएको पोइन्ट निकाल भन्यो भने सबैभन्दा ग्रेटेस्ट हाइटमा के हुन्छ गाइस बडी उड्यो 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 सर्टेन टाइममा गइसकेपछि फर्किन थाल्छ बडी यदि भर्टिकल्ली फाल्थ्यो भने यसरी फाल्थ्यो भने बडी उड्यो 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 अब सर्टेन टाइम पछि फर्किन थाल्थ्यो बडी सबैभन्दा ग्रेटेस्ट हाइटमा v भेलोसिटीको y कम्पोनेन्ट चाहिँ 0 हुन्छ एक्स कम्पोनेन्ट एक्जिस्ट गर्छ है प्रोजेक्टाइलमा एक्स कम्पोनेन्ट त कन्स्टेन्ट हुन्छ नि भनेको थिएँ मैले vx ux जहिले कन्स्टेन्ट एक्स कम्पोनेन्ट एक्जिस्ट गरेर त यस्तो पाथ आयो नभए त्यो सिधा यसरी झर्थ्यो त्यही भएर क्यालकुलेसन अफ ग्रेटेस्ट हाइट निकाल भन्यो भने भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी 0 भन्ने याद गर्ने अनि यो फर्मुला याद गर्ने अब यो फर्मुला हाल्न आइहाल्छ vy स्क्वायर इज इक्वल टु uy स्क्वायर प्लस 2ay sy a पनि y डिरेक्सनको माइनस जी sy भनेको h सबै y डिरेक्सनको इक्वेसन है यो y डिरेक्सनको x भन्ने कुरासँग सरकार छैन अहिले यो हाल्ने यो हालिसकेपछि फर्मुला यस्तो आउँछ यो त आयो अनि बुकले के लेखेको छ भन्दाखेरि म्याक्सिमम हाइट निकाल्नको लागि चाहिँ मतलब कुनै बडीलाई फाल्नु नै छ अनि तिमीलाई एकदमै सबैभन्दा हाइटेस्ट पोइन्टमा पुर्याउनु छ जस्तै कि कम्पिटिसन गरेर तिमीले र तिम्रो साथीले सबैभन्दा माथि बल कसले पुर्याउने भनेर फाल्यो भने जस्तै कि तिमीले साइनमा सर्टेन एङ्गल बनाएर फाल्यो भने त्यसले कहिले ग्रेटेस्ट हाइटमा पुग्न सक्दैन त्यो साथीले जित्दैन सेम फोर्सले हान्यो होइन माथि फाल्यो तर एउटाले एङ्गल बनाएर फाल्यो अर्कोले चाहिँ सिधा माथि फाल्यो भने एङ्गल बनाएर फाल्नेले जित्दैन भन्न खोजेको है यो
केस नै बेग्लै हो यो भन्नु खोजेको मैले। एङ्गल बनाएर फालिसकेपछि कुरा सिद्धियो, फर्मुला यो लाग्छ। एङ्गल छ भने यो लाग्छ। एङ्गल नबनाई ठ्याक्क 90 डिग्रीमा फाल्यो भने चाहिँ ग्रेटेस्ट हाइट चाहिँ यसरी पुग्न सकिने रहेछ। भर्टिकल्ली फाल्यो भने चाहिँ सबैभन्दा ग्रेटेस्ट हाइटमा पुग्ने रहेछ, सेम फोर्सको लागि, सेम इनिसियल भेलोसिटीको लागि भन्नु खोजेको। यो दुईवटा केस बेग्लै हो। बुकमा हेर्दाखेरि त्यस्तो सोचेर नि एक्जाममा सिधा फेरि फर्मुला जहिले नि जस्तै कि 30 डिग्रीमा बल फाल्यो रे भनेर भनेर होइन क्वेसनले, तिमीहरूले फेरि त्यो 30 डिग्री साइनमा थीटा कन्सिडर नगर लौ, u²/2j हालेर आउ लौ, बिग्रिन्छ है त्यो गर्दा। 30 डिग्रीमा फालिसकेपछि कुरा सिद्धियो। अब त्यसले ग्रेटेस्ट हाइट h यो फर्मुला बराबर पुऱ्याउँछ, तर u नै इनिसियल भेलोसिटी u कै लागि फाल्ने मान्छेले 30 डिग्री नबनाएर 90 डिग्रीमा बनाएको भए चाहिँ उसले सबैभन्दा बढी माथि पुऱ्याउँथ्यो भन्नु खोजेको मात्रै हो। अब अर्को केस हेरौँ। क्यालकुलेसन अफ हरिजन्टल रेन्ज निकाल भन्यो भने हरिजन्टल रेन्जको लागि हरिजन्टलकै एस्पेक्टहरू हेर्ने। हरिजन्टल रेन्जको लागि x = ux × t हाल्ने। t भनेको के हो? टाइम अफ फ्लाइट है। ल्यान्ड भइसक्यो नि त अब, त्यही भएर टाइम अफ फ्लाइट हाल्ने। त्यो टाइम अफ फ्लाइटको फर्मुला यहाँनिर आएर यहाँ हालेँ मैले, त्यसपछि u कन्सटेन्ट भइहाल्यो, u cos थीटा। यो गर्दाखेरि यस्तो आउने रहेछ, r = u²/g sin 2θ। थीटा एङ्गल बनाएर फालिसकेपछि उसले पुऱ्याउन सक्ने भनेको यति हो। थीटा 30 डिग्रीमा फाल्यो भने उसले पुऱ्याउन सक्ने म्याक्सिमम रेन्ज भनेको उसको लागि यति हो। तर तिमी अब फेरि कम्पिटिसन गर्दैछौ सबैभन्दा पर कसले पुऱ्याउने भनेर भन्यो भने कसले पुऱ्याउने रहेछ त? यो sin 2θ लाई 1 हुनेले पुऱ्याउने रहेछ। त्यो भनेको 45 डिग्रीमा फाल्नेले चाहिँ सबैभन्दा पर पुऱ्याउने रहेछ। एउटाले 30 डिग्रीमा फाल्यो यहाँ पुऱ्यायो, एउटाले 45 डिग्रीमा फाल्यो भने सेम फोर्सले यहाँ पुऱ्याउने रहेछ। केस नै बेग्लै हो यो। फेरि एक्जाममा तिमीहरूले फेरि u²/g मात्रै हालेर आउला भनेर भनेको है मैले, हो यत्रो फोकस दिएको। थीटा एक्जिस्ट गर्छ भने यही फर्मुला हाल्नुपर्छ। ल यति भइसकेपछि न्युमेरिकल हेरौँ। न्युमेरिकल इट्स नट क्वाइट यस्तो हेर्दाखेरि प्रोजेक्टाइल जस्तो फिल नहोला, तर प्रोजेक्टाइलमा के चाहिँ छ र त्यस्तो होइन त? प्रोजेक्टाइलमा हामीले के चाहिँ नयाँ फर्मुला हाल्यौँ र? केही नयाँ फर्मुला हाल्यौँ र? सबै पुरानै फर्मुला त हालेको हो है। ल यो क्वेसन लेख्छ सबैजनाले। अ स्काई जम्पर, स्काईबाट जम्प गर्ने जम्पर स्टार्ट्स विथ हरिजन्टल टेक अफ भेलोसिटी। हरिजन्टल टेक अफ भेलोसिटी भनेको छ, भेलोसिटी हरिजन्टल मात्रै रहेछ। भर्टिकल कम्पोनेन्ट अफ भेलोसिटी डज नट एक्जिस्ट। v0 at y = 0, v0 y in y डिरेक्सन = 0 रहेछ है। 25 मिटर्स पर सेकेन्ड हरिजन्टल भेलोसिटी रहेछ। अनि ल्यान्ड कहाँनिर रहेछ भन्दाखेरि यस्तो सिधा खाले हिल चाहिँ कस्तो छ अरे, सिधा खाले छ अरे। यस्तो हिलमा कतै ल्यान्ड हुने रहेछ, त्यो चाहिँ 30 डिग्रीमा इन्क्लाइन छ अरे। दिस इज द लास्ट न्युमेरिकल फर आवर च्याप्टर है। यो गरेछ भने ठ्याक्क यो ल्यान्ड हुने, यो टेक अफ गरेदेखिबाट ल्यान्ड हुनको लागि लागेको समय कुन हो भनेर सोधेको छ है हामीलाई। यो चाहिँ उसको पाथ हो है। यो यस्तो यो डोम सेपको चाहिँ उसको पाथ हो, स्ट्रेट चाहिँ हिल हो। अनि अर्को चाहिँ अब क्वेसन नम्बर बी चाहिँ अलिकति कन्फ्युजिङ हुनसक्छ है। पहिला यति लेख अनि म बुझाउँछु। सेकेन्ड क्वेसनले के सोधेको छ भन्दाखेरि हेर त, म्याक्सिमम भर्टिकल हाइट डिस्टेन्स बिट्विन जम्पर एन्ड ल्यान्डिङ हिल यो सोधेको छ। कसै कसैले बुझ्ला यो सोध्या होला, जम्पर त यहाँ छ, ल्यान्डिङ हिलको टो भनेको यहाँनिर छ, यो सोध्या होला भनेर बुझ्ला। नो, दिस इज नट द थिङ आस्क्ड। के सोधेको भन्दाखेरि जब यो जम्परले जम्प गर्यो नि, जम्प गर्दाखेरि उसको पाथ त यस्तो हुन्छ त, हिल पो यस्तो छ त, उसको पाथ त कस्तो हुन्छ? हरिजन्टल भेलोसिटी भइसकेपछि यसरी आउला है होइन। उसको पाथ यो हो, हिल यो भनिसकेपछि उसले जम्प गरिरहेको समयमा यहाँ आइसकेपछि म्याक्सिमम हाइट कति, दुईवटा बिचको हाइट कति फरक छ? 0 छ। हिल र अनि त्यसपछि जम्पर बिचको हाइट कति छ? यहाँ 0 छ। यो पोइन्टमा हिल र जम्पर बिचको हाइट यो पोइन्टमा पनि 0 भनिसकेपछि म्याक्सिमम हाइट चाहिँ उसले जम्प गर्दै गर्दाखेरि हिल र जम्पर बिचको म्याक्सिमम हाइट चाहिँ कहाँनिर भयो होला भनेर सोधेको, अथवा कति भयो होला भनेर सोधेको। यो सोधेको के, यो सोधेको। यो पोइन्टमा आएर चाहिँ म्याक्सिमम हाइट अब्जर्भ भयो भने यो सोधेको एच। बुझ्यो नि है सबैजनाले? जम्पर यहाँ पुग्दाखेरि
यसरी जम्परले जम्प गर्दै गर्दाखेरि जम्पर र हिल बिचको सबैभन्दा ग्याप बढी ग्याप चाहिँ कति हो भनेर सोधेको है। यहाँनिर 0 भयो, यहाँनिर हजुर बुझेन फेरि भन्नु त। यो सोधेको छ म्याक्सिमम भर्टिकल डिस्टेन्स बिट्विन जम्पर एन्ड ल्यान्डिङ हिल भनेको छ। ल्यान्डिङ हिल कस्तो छ यस्तो छ है। जम्परको लोकेसन हेर त, पोजिसन कस्तो छ, यहाँबाट यसरी जम्प गर्दै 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 यहाँ पुग्यो है। यो म्याक्सिमम भर्टिकल डिस्टेन्स भनेको दुईटा बिचको ग्याप सोधेको। एमा हुँदाखेरि ल्यान्डिङ हिल त यही हो नि त, हिल र अनि त्यसपछि जम्पर बिचको म्याक्सिमम हाइट 0। बीमा हुँदा हिल र जम्पर बिचको म्याक्सिमम हाइट 0। यहाँबाट उफ्रेर यहाँ आएको हो नि त होइन। भनिसकेपछि एउटा के खोज भनेको छ भने जब जम्परले जम्प गर्यो, जम्प गरेदेखिबाट ऊ ल्यान्ड नहुन्जेलसम्म कुनै एउटा पोइन्टमा चाहिँ हिल र ऊ बिचको डिस्टेन्स चाहिँ सबैभन्दा बढी भयो होला नि, त्यो डिस्टेन्स खोज भनेको हो क्या। जस्तै कि अहिले हेर्दाखेरि यहाँनिर यो डायग्रामलाई हेर्दाखेरि यहाँनिर चाहिँ सबैभन्दा बढी हाइट देखिएको छ है। यो खोज भनेको हो क्या हामीलाई, बुझ्यो। जम्प गरिसकेपछि र ल्यान्ड गर्नु अगाडिको बिचमा हिल र त्यो जम्पर बिचको डिस्टेन्स खोज भनेको हो। यो एच खोज भनेको हो। अब एच नाम मैले एच दिएँ है। ल अब खोजौँ टाइम बिट्विन टेक अफ एन्ड ल्यान्डिङ। मैले जहिले के भनेको थिएँ क्वेसनमा एक्स र वाइ बिच रिलेसन दिया हुन्छ भनेको थिएँ। एक्स भनेको हरिजन्टल डिस्टेन्स, वाइ भनेको भर्टिकल डिस्टेन्स। मैले ओरिजिन यसलाई माने है गाइस। मेरो अब यस्तो हुने भयो, ओरिजिन यो हुने भयो। वाइ डाउनवर्ड छ भनेदेखि अपवर्ड बी पोइन्टमा पुग्दाखेरि मैले यसलाई ओरिजिन माने भने बी पोइन्टमा पुग्दाखेरि पोजिसन के हुने भयो, भर्टिकल पोजिसन -y हुने भयो कि भएन, यसलाई ओरिजिन माने भने, बुझ्यो। यसलाई नै ओरिजिन माने, सीलाई मानिनँ मैले। सीलाई मानेको भने बी पोजिसनमा पुग्दाखेरि भर्टिकल पोजिसन 0 हुन्थ्यो, y = 0 हुन्थ्यो बीमा पुग्दाखेरि, ल्यान्ड गर्दाखेरि। भने मैले यसलाई ओरिजिन माने भने बीमा पुग्दाखेरि y भनेको कति हुने भयो, -y हुने भयो। यो y छ भने -y हुने भयो नि, y = -y भयो। अनि इनिसियल पोजिसन कति भयो, y = y0 = 0 हुने भयो कि भएन। बुझिन्छ यो मैले के भनिरहेको छु अहिले यहाँ, यो बुझ्यो। यसलाई मैले ओरिजिन माने भने y0 = 0 यहीँबाट स्टार्ट भयो। अनि ठ्याक्क ल्यान्ड गर्दाखेरिको y भनेको चाहिँ -y बराबर हुने भयो, x र y माने भने। अनि बीमा पुग्दा हरिजन्टल डिस्टेन्स भनेको चाहिँ +x भयो। त्यही गर्छु है मैले। अब x र y बिचको रिलेसन केले दिएछ यहाँ, 30 डिग्रीले दिएछ। tan 30 = y/x लाउन पाइयो है। पहिला सुरु भेलोसिटीको x र y कम्पोनेन्ट खोजौँ। v0 x = 25 मिटर्स पर सेकेन्ड, v0 y = 0 मिटर्स पर सेकेन्ड। इनिसियल हाइट भनेको y0 = 0 गर है। फ्रम रेफरेन्स पोइन्ट, मैले यहाँ y लेखेको रहेछु है। फ्रम रेफरेन्स पोइन्ट 0 गर है। फ्रम ओरिजिन एट ए भनेर लेख है। इनिसियल हाइट y0 = 0 फ्रम ओरिजिन एट ए। तेरी म करेक्ट गरेर हालिदिन्छु कपीको फोटो। फ्रम ओरिजिन एट ए, एमा ओरिजिन मान्ने हो भने इनिसियल हाइट y0 = 0 हुने रहेछ। tan 30 = y/x। मैले y को ठाउँमा -y हाल्छु अब, किन रेफरेन्स पोइन्ट ए छ, y भनेको -y हुने भयो। बुझिन्छ। tan 30 = y/x। जहिले पनि x र y को एउटा रिलेसन डिस्क्राइब गर्ने खालको केही कुरा दिया हुन्छ अथवा एक्जाममा सोधेको हुन्छ है। tan 30 = y/x। x = -y राखेँ मैले, -y√3 राखेँ है। सबैजनाले ध्यान देऊ। मैले सबै अपवर्डलाई नै पोजिटिभ मानेर छु के, डाउनवर्डलाई पोजिटिभ मानेर गए भए y पनि पोजिटिभ हुन्थ्यो, g पनि पोजिटिभ लिन्थेँ मैले। तर मैले अपवर्डलाई पोजिटिभ मानेको छु गाइज, किनभने y लाई मैले नेगेटिभ मानिसकेको छु। अपवर्ड सबै थोक अपवर्डलाई पोजिटिभ मानेर रहेछु भनेदेखिबाट x = -y√3 आउने रहेछ है। एउटा भयो। त्यसपछि अब x को फर्मुला हाल। x = के छ, ut। अब एक्सिलरेसन इन x डिरेक्सन त 0 हो नि त, यो प्रोजेक्टाइल हो। x = ut भयो, 25t भयो है।
x को ठाउँमा मैले हाल्छु y√3 इज इक्वल टु माइनस y√3 हाल्छु माइनस y√3 इज इक्वल टु 25t हो यो धेरै काट्नु पर्यो है माइनस y√3 इज इक्वल टु 25t हाले भनिसकेपछि माइनस y भनेको के रहेछ 25/√3 इन्टु t रहेछ यो आयो है नेक्स्ट स्टेप मैले यहाँ पहिला ओरिजिन मुनि माने फेरि गाह्रो भयो माथि माने त्यो गर्दाखेरि यो √3 यताउता के भइरहेको थियो क्या 10 ट्रायल y को फर्ममा y र t को एउटा रिलेसन आयो है अब अर्को रिलेसन केले दिन्छ y कै इक्वेसनले यतिसम्म लेखेपछि भयो भने है म अर्को स्लाइड पेज पल्टाउँछु ल यतिसम्म लेखेपछि मैले लेख्न चाहिँ छुटा छु है तर के लेख भन्दाखेरि फाइनल पोजिसन अफ जम्पर इज इक्वल टु -y फ्रम a00 गर है लेख है फाइनल पोजिसन त -y हो नि फाइनल भर्टिकल पोजिसन भन्यो नि गो फाइनल भर्टिकल पोजिसन इज इक्वल टु -y फ्रम a00 ओरिजिन त्यो हो नि त अनि डाउनवर्डलाई मैले नेगेटिभ मानेको छु भनेर छु है अघिदेखि डाउनवर्ड के अरे मोसनलाई पोजिटिभ मानेर गर्दा पनि हुन्छ है के पनि बिग्रिँदैन सबै थोक आफै ब्यालेन्स्ड आउट हुन्छ फाइनल भर्टिकल पोजिसन अफ जम्पर इज इक्वल टु -y फ्रम a00 गर है यति गरी चाहिँ झुकिँदैन क्या भनिसकेपछि अब इक्वेसन हालौँ y इज इक्वल टु y0 प्लस v0 t इज इक्वल टु माइनस हाफ gt स्क्वायर भयो है जे गरे नि नेगेटिभ आइरहेछ y0 0 भयो v0 इन y डिरेक्सन 0 भइहाल्यो माइनस हाफ gt स्क्वायर आछ है गाइज यहाँनिर माइनस नहाल्दा नि हुने रहेछ है यो त tan पो हो त हौ यो त फर्मुला हो यार यहाँ माइनस हाल्नु हुँदैन सबैजनाले सुन्नु ल यो माइनसलाई प्लस बनाऊ है ओहो किनभने यो tan 30 को फर्मुला त y/x नै हुन्छ है यहाँनिर त्यो -y भन्ने नै हुँदैन त्यो त खालि हामीलाई त्यो डिरेक्सनसँग मतलबै छैन है अहिले tan 30 को फर्मुला y/x नै हुन्छ माइनस हाल्न साथै यो त कहाँ tan 30 हुँदैन क्वाड्रेन्ट चेन्ज हुन्छ है गाइस क्वाड्रेन्ट चेन्ज हुन्छ त्यो गर्नु खोजेको होइन tan 30 = y/x हाल यसमा पोजिटिभ हाल है फ्यु करेक्सन यसमा पोजिटिभ हाल यो पनि पोजिटिभ आयो यो पनि पोजिटिभ आयो है यस्तै हो प्लस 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 अब बल्ल यता हेरौँ पोजिटिभ बनाऊ है सबैजनाले अब यहाँनिर y को ठाउँमा -y हाल अब है मतलब फर्मुला लेख्नु पहिला सुरु y इज इक्वल टु y0 प्लस v0 yt माइनस हाफ gt स्क्वायर y को ठाउँमा -y हाल है इज इक्वल टु y0 भनेको 0 त्यसपछि v0 भनेको पनि 0 v0 इन y डिरेक्सन 0 हाफ gt स्क्वायर मैले g लाई नेगेटिभ हालेको छु डाउनवर्डलाई नेगेटिभ मानेको छु नि त यदि डाउनवर्डलाई नेगेटिभमा नमान्थे भने मैले y को ठाउँमा y नै हाल्थे प्लस y माइनस y हाल्दैन थिएँ अनि यहाँ g को ठाउँमा प्लस g हाल्थे आफै ब्यालेन्स आउट हुन्थ्यो है भनेपछि -y हाल अब यहाँबाट y को फर्मुला जुन आउँछ नि यो पोजिटिभ y को है यो त्यो लएर यहाँनिर हाल्दाखेरि माइनस माइनस काट्यो होइन -25√3/√3 इन्टु t इज इक्वल टु माइनस यो 1 मात्रै हो है मैले यहाँ 4.0905 लेखिहालेँ t स्क्वायर आयो टी काट t को भ्यालु आयो ल है अब
भनिसकेपछि टेक अफ र ल्यान्डिङ बिचको टाइम टी इज इक्वल टु 2.94 सेकेन्ड रहेछ। अब मैले यहाँनिर के भनेको छु टेक अफ र ल्यान्डिङको सर्टेन टाइमको एउटा बिचमा चाहिँ एच भन्ने ग्रेटेस्ट हाइट अचिभ भयो अरे। त्यो भनेको चाहिँ हिल र अनि मान्छे बिचको है, जम्पर बिचको ग्रेटेस्ट हाइट चाहिँ एच भनेर माने रे मैले है। भनिसकेपछि मैले डायग्राम बनाएँ। अब एउटा वाइ भनेको के हो अरे, यो ओरिजिनबाट पोजिसन अफ जम्पर है, थाहा छ नि। यो ओरिजिनबाट पोजिसन अफ जम्पर बीमा पुग्दाखेरि यतिलाई वाइ मानेको थिएँ मैले भने यो पोइन्टमा एच पोइन्टमा पुग्दाखेरि वाइ कति हुने भयो, यति हुने भयो नि। बुझिन्छ है यो? एचमा पुग्दाखेरि वाइ भनेको पोजिसन अफ जम्पर फ्रम ए होइन डाउनवर्ड डिरेक्सनमा, त्यो भनेको वाइ बराबर हुने भयो, यति हुने भयो। एच भनेको यो दुईवटा बिचको ग्याप भयो। अनि त्यो पोइन्टमा पुग्दाखेरि चाहिँ त्यसको पोजिसन चाहिँ के होस् रे, एक्स कमा वाइ होस् भन्यो भने एक्स चाहिँ यति बराबर हुनुभएको भयो न, यति बराबर क्या। यो भन्नु र यो भन्नु सेम हो है। एक्स भनेको कति हुनुभयो, पोजिसन हेरेर त त्यो जम्परको पोजिसन एक्स डिस्टेन्स र वाइ डिस्टेन्स यो हो नि होइन। यो पोइन्टबाट पोजिसन त यो हो। एक्स भनेको यो भयो, वाइ भनेको यो भयो है। यसलाई मैले एक्स लेखेँ, यतिलाई मैले वाइ लेखेँ, यतिलाई मैले एच लेखेँ। अब यो हिलले जहिले पनि हरिजन्टलसँग बनाउने भनेको 30 डिग्री नै हो। त्यही भएर एक्सले पनि एक्ससँग हिलले 30 डिग्री बनाउने रहेछ। यो एक्स भन्नु नै यो एक्स हो है। 30 डिग्री बनाउने रहेछ भनेदेखि यति टोटल हाइट भनेको कति हुने भयो, योसँग एक्स यो यति भनेको एक्स हो भने यो 30 डिग्री हो भनेदेखिबाट यति हाइट भनेको एक्स tan 30 डिग्री भयो है। हेरौँ त यहाँ के आयो। यति हाइट भनेको एक्स tan 30 आयो होइन। भनिसकेपछि एक्स tan 30 भनेको कति रहेछ, एच प्लस वाइ रहेछ नि त। एच प्लस वाइ इक्वल्स एक्स tan 30 डिग्री रहेछ है, अथवा एच इज इक्वल टु एक्स tan 30 माइनस वाइ रहेछ। यो लेख। अब मिस्टेक छैन। अघि के भयो त्यहाँ प्लस माइनस। बुझ्यो नि है। यो एचको इक्वेसन लेखेको पनि बुझ्यो होला। वाइको मैले किन यस्तो म्याग्निट्युड हालेको छु यहाँ हेर त। अर्को कुरा बुझ्नुपर्ने, यहाँ माइनस हाल्न पाइँदैन है, किनभने वाइ भनेको त हामीले जस्तै कि वाइ भनेको डिस्टेन्स भनेर मान्यो भने बल्ल यो फर्मुला भ्यालिड हुन्छ नि होइन। वाइको ठाउँमा वाइ त हाम्रो नेगेटिभ फर्ममा आउँछ होइन, नेगेटिभ नै हाल्यो भने के हुन्छ, एक्स tan 30 प्लस वाइ भइदिन्छ क्या। त्यो भनेको त चाहिँ यसमा थपिन गएको जस्तो भयो। हामीलाई वाइको म्याग्निट्युड चाहिएको हो, यति भ्यालु बराबर चाहिँ घट्छ, एक्स tan 30 बाट यति भ्यालु बराबर घटेपछि बल्ल एच आउँछ भन्नु खोजेको हो क्या। त्यही भएर मैले यहाँ म्याग्निट्युड राखेको छु है गाइज, याद गर है। इभन दो वाइ चाहिँ पोजिसनबाट मुनि छ भने नेगेटिभ आउँछ, हामीलाई वाइको म्याग्निट्युड चाहिएको छ। बुझ्यो नि है, बुझिरहेको छ यहाँसम्म? कोही बोल्दैन। अब वाइको फर्मुला निकालौँ। वाइ भनेको के हो रे, वाइ नट प्लस भी नट वाइ टी माइनस हाफ जीटी स्क्वायर है। यो वाइ नट पनि 0, भी नट वाइ टी पनि 0, अनि यति आउँछ हाम्रो वाइ नट भनेको। अब वाइ भनेको हामीलाई त के चाहिएको छ, त्यो पर्टिकुलर टाइम टीमा है। फेरि अघि पो टाइम अफ टी भनेको टाइम अफ फ्लाइट थियो, अहिले टाइम अफ फ्लाइट होइन। यो हामीलाई त एउटा जुनसुकै टाइम पनि हुनसक्छ भन्नु खोजेको। यो भनिसकेपछि अब मलाई यसको म्याग्निट्युड चाहिएको छ है। म्याग्निट्युडको भ्यालु बराबर हालेँ मैले यहाँनिर कि एच इज इक्वल टु एक्स tan 30 माइनस 4.905 टी स्क्वायर राखेँ ल है, यति राखेँ। अब यदि यो एच भनेकै म्याक्सिमम हाइट हो भने त्यो पोइन्टमा म्याक्सिमम हाइट अब्जर्भ हुन्छ भने डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु टाइम इक्वल 0 हुनु पर्यो। म्याक्सिमम र मिनिमम पोइन्टमा डिफ्रेन्सिएसन 0 हुन्छ। एच भन्ने कुरा केसँग भ्यारी गरिरहेछ, यो हाइट जुन छ नि यो हाइट टाइमसँग भ्यारी गरिरहेछ भने म्याक्सिमम पोइन्टमा टाइमसँगको डिफ्रेन्सिएसन हेर्ने भने 0 हुनुपर्छ।
सो एच को इक्वेसन त आयो है एच को इक्वेसन आयो h is equal to x tan 30 minus 4.905 t square for h to be maximum. यदि h maximum नै हो भने if h were maximum then dh by dt should be equal to 0 हैन यसमा dh by dt equals 0 हाल dh by dt is equal to कति हुन्छ dx tan 30 by dt हुन्छ नि त अब tan त के छ 30 यो tan 30 भनेको त कन्स्ट्यान्ट टर्म हो मैले छुटाएर राखे है डिफरेन्शिएट गरिराख्नु परेन u मिलाउनु परेन यसमा त्यसपछि dx by dt अनि tan 30 minus 4.905 t को dt square by dt भनेको 2t भयो is equal to 0 है यति गरिसकेपछि dx by dt भनेको भेलोसिटी हो इन x डाइरेक्सन vx भन्नु नै vx नट हो यहाँ मैले सानो अक्षरमा लेखेर छु र मैले यहाँ 25 हाल्दिए tan 30 is equal to 4.905 into 2t यो इक्वेट गर्दाखेरि t को भ्यालु आयो आयो है यतिसम्म लेख्यो सिधै ला अब ल टी निस्क्यो 1.471 सेकेन्ड्स अब यो टी को भ्यालु ल र यहाँनिर हाल्दियो h is equal to x tan 30 minus 4.905 t square अब x भनेको के हो ux into t त्यो टाइम t राखेको छु है मैले ux into t हाले मैले हैन अनि फाइनल भ्यालु अफ h आयो भनेपछि दुईटा बीचको डिफरेन्स कति रहेछ हिल र अनि त्यसपछि त्यो जम्प गर्ने बीचको डिफरेन्स भनेको चाहिँ 10.26 मिटर 62 मिटर हुने रहेछ है दिस इज इट दिस मच फर टुडे